नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। प्रेस काउन्सिल नेपालद्वारा थारू भाषाको पत्रकार आचार संहिता लोकार्पण। तुलसीपुरमा नापतोल तथा गुणस्तरको टोलीले मंगलबारदेखि बिहीबारसम्म सेवा प्रदान गर्ने। देशकै पहिलो उपमहानगरका रूपमा घोराही उपमहानगर बालमैत्री घोषणा हुँदै स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छाप्ने काम सुरु। र नेपालमा पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा जिल्लाकै सर्वाधिक ठूलो पुरस्कार राशि भएको लुम्बिनी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु हुने। अब खबर विस्तारमा। दाङको घोराही उपमहानगरपालिका देशकै पहिलो उपमहानगरका रूपमा बालमैत्री नगर घोषणा हुँदैछ। नेपालमा 13वटा उपमहानगरपालिका रहेकोमा घोराही बालमैत्री नगर घोषणा हुनेमा पहिलो उपमहानगर बन्दैछ। चैत्र 23 गते घोराहीलाई बालमैत्री नगर घोषणा गरिँदैछ, जसको तयारी पूरा भएको घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले बताउनु भएको छ। नेपालमा गाउँपालिका र नगरपालिका बालमैत्री घोषणा भए पनि उपमहानगरपालिका बालमैत्री घोषणा हुन सके छैन। तर घोराही महानगरपालिकाको निरन्तरको प्रयासपछि बालमैत्री नगर घोषणा गर्ने अवस्था आएको आइतबार पत्रकार सम्मेलन गरेर नगर प्रमुख चौधरीले बताउनु भएको थियो। बालमैत्री नगर घोषणा हुनका लागि बाल श्रम नभएको, सबै बालबालिका विद्यालयमा गएको, बाल विवाहको अन्त्य भएको, बाल क्लब गठन भएको, खानेपानी सरसफाई लगायतको पहुँच पुगेको गरी 51वटा सूचकहरू पूरा गर्नुपर्ने हुन्छ। उक्त 51वटै सूचक पूरा गरेर उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्न लागि चौधरीले जानकारी दिनुभएको छ। 51वटा सूचक पूरा भए नभएको जिल्ला समन्वय समिति प्रदेश सरकारले अनुगमन गरेर प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदनमा सबै सूचक पूरा भइसकेको भन्दै लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यही चैत्र 9 गते घोराहीलाई बालमैत्री नगर घोषणा गर्न अनुमति समेत दिइसकेको छ। अनुमति पाए लगत्तै अब 23 गते लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसी सोनामको प्रमुख आतिथ्यतामा घोराहीलाई बालमैत्री नगर घोषणा गरिने नगर प्रमुख चौधरीले बताउनु भएको छ। बालमैत्री नगर घोषणा कार्यक्रम दाङ जिल्ला उद्योग वाणिज्य संघको बहुउद्देश्यीय सभा हलमा हुनेछ। तुलसीपुरमा नापतोल तथा गुणस्तरको टोलीले सेवा दिने भएको छ। तुलसीपुर उद्योग वाणिज्य संघको समन्वयमा भोलि मंगलबारदेखि बिहीबारसम्म सेवा प्रदान गर्ने कार्यक्रम तय भएको महासचिव बिनिल केसीले जानकारी दिनुभएको छ। लामो समयको पहलपछि नेपाल गुणस्तर तथा नापतोल प्रदेश कार्यालय नेपालगञ्जको टोली तुलसीपुर आइपुगेको छ। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसे र महासचिव बिनिल केसीले आज एक विज्ञप्ति जारी गरी यस क्षेत्रका सम्पूर्ण उद्योगी, व्यवसायी र व्यापारीहरूलाई आफ्नो नापतोलका सामग्रीहरू चेक जाँच एवं नवीकरण गर्न हुन आह्वान गरिएको छ। ढक तराजु, लिटर, मिटर, किल्ला काँटा, डिजिटल काँटाहरू अनिवार्य रूपमा प्रत्येक वर्ष नवीकरण र चेक जाँच गर्न नेपालगञ्ज जानुपर्ने हुन्छ। तर यस वर्ष उद्योग वाणिज्य संघले घर दैलोमै सेवा प्राप्त गर्ने अवसर दिएकोमा यस क्षेत्रका उद्योगी व्यवसायीहरू खुसी भएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्न प्रतिष्ठान लागि परेको बताउनु भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाट तथा परिचयात्मक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रतिष्ठान जस्तो सेवा दिन हामी प्रयत्न गरिरहेका छौं, उपकुलपति लामिछानेले भन्नुभयो, जसले गर्दा नागरिकले प्रतिष्ठान भएको महसुस गर्न पाउने उहाँको भनाइरहेको छ। नागरिकहरू सेवा लिनका लागि बाहिर जान नपरोस् भन्ने उद्देश्य साथ आफूहरूले काम गरिरहेको समेत उहाँले बताउनु भएको छ। आफू यसै क्षेत्रको भएकाले समस्याका बारेमा जानकार रहेको बताउँदै काम गर्दा हुने कमी कमजोरीका बारेमा सल्लाह सुझाव दिन समेत उहाँले आग्रह गर्नुभएको छ। कार्यक्रममा दाङ जिल्ला उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मधुसूदन वैद्यले प्रतिष्ठानले शैक्षिक कार्यक्रमलाई छिट्टै अगाडि बढाउनु पर्ने बताउनु भएको छ। संघका पूर्व अध्यक्ष तथा अस्पताल सरोकार समितिका संस्थापक अध्यक्ष चन्द्रराज पन्तले नागरिकलाई सहज सेवा प्रदान गर्नतर्फ प्रतिष्ठान अगाडि बढ्नुपर्ने बताउनु भएको छ।
कार्यक्रम संघका अध्यक्ष टंकसिंह बुढाथोकीको अध्यक्षतामा सम्पन्न भएको थियो। संघका वरिष्ठ उपाध्यक्ष नरेश कार्कीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संघका सचिव नरेश कुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछाने, रजिस्ट्रार प्रकाश थापा, डाइरेक्टर डाक्टर प्रज्ञा बस्नेत, डिन डाक्टर सागर पन्थी, सहायक निर्देशक डाक्टर एन्जेलिका कार्की, मेडिकल डाइरेक्टर डाक्टर रमेश कडेललाई संघले टीका र खादा लगाएर सम्मान समेत गरेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। सोमबार 89 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2,942 पीसीआर तथा 2,117 एन्टिजेन परीक्षण भएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छपाईको काम आज सोमबारदेखि सुरु भएको छ। निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आज सोमबार प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाईको काम सुरु भएको जानकारी दिनुभयो। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8 देखि 25% सम्म जगड्या राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको प्रवक्ता शर्माले बताउनु भएको छ। मतपत्रमा सबैभन्दा धेरै काठमाडौँको मतपत्र 56 लहरको हुने र सबैभन्दा कम डोल्पाको मतपत्र 16 लहरको हुने प्रवक्ता शर्माले बताउनुभयो। दुर्गममा ढुवानीको समस्या हुने र समय लाग्ने भएकाले पहिला दुर्गमको मतपत्र छापिसकेपछि मात्रै सुगम जिल्लाका लागि मतपत्र छापिने आयोगले जनाएको छ। आयोगले देशका विभिन्न ठाउँमा चुनावसँग सम्बन्धित विभिन्न प्रशिक्षण सम्पन्न गरेको पनि जानकारी दिएको छ। यसैबीच निर्वाचन आयोगले विभिन्न दल र उम्मेद्वारलाई मतदाता नामावली उपलब्ध गराउने शुल्क र प्रक्रिया पनि तय गरेको छ। दलको आधिकारिक पत्रका आधारमा देशैभरका मतदाताको नामावली निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट उपलब्ध गराउने र यसका लागि 7,000 रुपैयाँ सहित निवेदन दिनुपर्नेछ। यस्तै कुनै प्रदेशका मतदाताको नामावलीका लागि 5,000 रुपैयाँ शुल्क तोकिएको छ। यस्तै जिल्लामा दल वा उम्मेद्वारको सिफारिसका आधारमा 3,000 रुपैयाँ तिरेर मतदाता नामावली पाइनेछ भने कुनै पालिका भरका मतदाताको नामावलीका लागि 1,000 र वडाका मतदाताको नामावलीका लागि 500 रुपैयाँ तिर्नुपर्नेछ। मतदाताको विद्युतीय प्रति मात्रै दिइने आयोगले जनाएको छ। बबई गाउँपालिकामा आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। प्रेस चौतारी दाङका अध्यक्ष इन्द्र डीसीको अध्यक्षता तथा बबई गाउँपालिकाका उपाध्यक्ष सावित्रा विकको प्रमुख आतिथ्यतामा भएको उद्घाटन कार्यक्रममा प्रेस चौतारीले 1 वडा 2 पत्रकार अभियानलाई सफल बनाउन र मर्यादित पत्रकारिताको विकासका लागि आधारभूत पत्रकारिता तालिम दिन थालिएको बताइएको छ। प्रेस चौतारी दाङको आयोजना तथा बबई गाउँपालिकाको आर्थिक सहयोगमा आयोजित तालिममा पालिकाभरका हरेक वडाबाट करिब 3 दर्जन प्रशिक्षार्थी सहभागी भएका छन्। तालिम 2 दिनसम्म चल्नेछ। कार्यक्रममा नेकपा एमाले बबई गाउँपालिका अध्यक्ष जितबहादुर वली, गाउँपालिकाका प्रवक्ता टंकराज विश्वकर्मा, वडा नम्बर 6 का वडा अध्यक्ष रामबहादुर डाँगी, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य गणेश आचार्य, प्रेस चौतारी लुम्बिनी प्रदेश सदस्य बालकृष्ण पाण्डे, सल्लाहकार रञ्जिता शर्मा लगायतले बोल्नु भएको थियो। उपाध्यक्ष प्रेमबहादुर आम्जाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण प्रेस चौतारी दाङका सहसचिव एकराज भण्डारीले गर्नुभएको थियो। प्रेस काउन्सिल नेपालले थारू भाषाको पत्रकारिता आचार संहिता प्रकाशित गरेको छ। प्रेस काउन्सिल नेपालले सोमबार दाङको घोराहीमा थारू भाषाको पत्रकारिता र आचार संहिता विषय गोष्ठीको आयोजना गरी उक्त थारू भाषाको पत्रकार आचार संहिताको लोकार्पण गरिएको छ। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतको अध्यक्षतामा कार्यक्रम गरी प्रमुख अतिथि घोराही महानगरपालिकाका प्रमुख नरुलाल चौधरीले उक्त आचार संहिता पुस्तकको लोकार्पण गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख चौधरीले थारू भाषाका अझै लेख पढको अभ्यास बढाउन आवश्यक रहेको बताउनु भएको छ। घोराही महानगरपालिकाले थारू भाषालाई कामकाजीको भाषा बनाएर पनि व्यवहारमा लागू गर्न चुनौती देखिएको बताउनुभयो। थारूहरूमा लेख पढमा अभ्यास नहुँदा पनि प्रयोगमा आउन नसकेको उल्लेख गरिएको छ।
उपमहानगरपालिकाले थारू भाषामा पाठ्यक्रम तयार पारेको र आगामी शैक्षिक सत्रदेखि ऐच्छिक रूपमा पठन पाठनमा ल्याउने तयारी गर्नुभयो। थारू भाषाको संरक्षणमा थारू मात्रै नभई अन्य समुदायलाई पनि चासो दिनुपर्ने बताउनु भएको छ। थारू भाषा कला संस्कृतिले भरिपूर्ण भएको उल्लेख गर्दै यसलाई पर्यटन प्रवर्धनसँग पनि जोड्न सकिने धारणा उहाँले राख्नु भएको छ। पत्रकारिता क्षेत्र समाजको ऐना भएको भन्दै उहाँले यसको मर्म र धर्मलाई बचाउन थारू भाषाको पत्रकार आचार संहिताले ठूलो अर्थ राख्ने बताउनु भएको छ। स्थानीय र राष्ट्रिय रूपमा बोलिने भाषालाई सबैको बनाउन आवश्यक रहेकोमा जोड दिइएको छ। कार्यक्रममा दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले भाषा संस्कृति हस्तान्तरण हुँदै जानुपर्ने भए पनि लोप हुँदै जान थालिएको देखिएको बताउनुभयो। बाह्य संस्कृतिको अनुसरण गर्नुले पनि भाषा र संस्कृतिमा चुनौती थपिएको उहाँको भनाइरहेको छ। भाषा कला संस्कृतिलाई बचाउन सञ्चार क्षेत्रको निकै ठूलो भूमिका हुने उहाँले बताउनु भएको छ। प्रेस काउन्सिल नेपालका सदस्य शरद अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा दाङसहित बाँके बर्दिया कैलाली कञ्चनपुरमा क्रियाशील पत्रकारहरूको सहभागिता रहेको छ। कार्यक्रममा 7 बुँदे घोषणा पत्र समेत सार्वजनिक गर्ने भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष विपुल पोखरेल सहित जिल्लाका पूर्व अध्यक्ष एवं दाङका पत्रकारहरूको समेत सहभागिता रहेको छ। प्रेस काउन्सिल नेपालले थारू भाषाको सहित डोटेली र भोजपुरीमा समेत आचार संहिता बनाएको छ। डोटेली र भोजपुरी भाषामा तयार पारिएको पत्रकार आचार संहितालाई छिट्टै सार्वजनिक गरिने काउन्सिलले जनाएको छ। यसअघि काउन्सिलले नेपाली, मैथिली र नेवारी भाषामा आचार संहिता जारी गरिसकेको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा प्रदेश स्तरीय सहकारी दर्ता कार्यालय स्थापना गरिएको छ। 65औं सहकारी दिवसको अवसरमा एक कार्यक्रम गरी राप्ती गाउँपालिकाको मौरीघाटमा उक्त कार्यालय स्थापना गरिएको हो। प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले प्रदेश स्तरीय सहकारी दर्ता, अनुगमन, नियमन लगायतका कार्य गर्न कार्यालय स्थापना गरिएको बताउँदै यसअघि मन्त्रालयले नै गर्दै आएको काम यही कार्यालयबाट हुने जानकारी दिनुभएको छ। केन्द्र सरकारले केन्द्रीय स्तर, प्रदेशले प्रदेश स्तरका र स्थानीय तहले स्थानीय स्तरका सहकारी संस्थाहरूलाई हेरिरहेको मन्त्री खड्काले बताउनु भएको छ। अझै पनि सहकारी व्यवस्थित हुन नसकेको भन्दै त्यसलाई व्यवस्थित गर्न उक्त कार्यालयको भूमिका महत्वपूर्ण हुने र सहकारीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउनु पर्ने उहाँले बताउनु भएको छ। दाङको तुलसीपुरमा जिल्लाकै सर्वाधिक ठूलो पुरस्कार राशि भएको लुम्बिनी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता 2079 हुने भएको छ। नेपाल विद्यार्थी संघ सिटिभिटी लुम्बिनी प्रदेश समन्वय समितिको आयोजनामा तथा राप्ती किङ भलिबल प्रशिक्षण केन्द्र तुलसीपुर 6 को समन्वयमा सञ्चालन गरिन लागेको प्रतियोगिता आउँदो वैशाख 6 गतेदेखि सुरु हुनेछ। स्थानीय स्तरमा भलिबल खेलको पहुँच अभिवृद्धि गर्दै प्रतिभावान खेलाडीको पहिचान र विकासमा टेवा पुर्याउने उद्देश्यका साथ राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकता भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 जिल्ला र साबिक राप्ती अञ्चलबाट लुम्बिनी प्रदेशमा छुटेका 2 जिल्ला सल्यान र पश्चिम रुकुम गरी 14 टिमको सहभागिता रहने नेपाल विद्यार्थी संघ सिटिभिटी लुम्बिनी प्रदेश समन्वय समितिका अध्यक्ष सूर्य नारायण बटालाले जानकारी दिनुभएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण सुस्ताएको स्थानीय स्तरको खेल गतिविधिलाई चलायमान बनाउन सुरक्षा सम्बन्धी मापदण्ड अपनाउँदै तुलसीपुर 6 मा रहेको राप्ती किङ भलिबल प्रशिक्षण केन्द्रको खेल मैदानमा प्रतियोगिता सञ्चालन गरिनेछ। प्रतियोगिताको विजेता, उपविजेता र तृतीय स्थान हासिल गर्ने टिमले क्रमशः नगद 2,22,222, 1,11,111 र 55,555 तथा कप मेडल प्रमाणपत्र हात पार्ने अध्यक्ष बटालाले बताउनु भएको छ। यसैबीच आयोजक नेपाल विद्यार्थी संघ सिटिभिटी लुम्बिनी प्रदेश समन्वय समितिले यति बेला प्रतियोगिताको तयारीलाई तीव्र पारेको छ। टिम दर्ता, प्रचार, आर्थिक व्यवस्थापन, खेल मैदान निर्माण लगायतका पक्षमा तीव्रता दिइएको प्रतियोगिता सञ्चालनमा समन्वयकारी भूमिकाको जिम्मेवारी पाएको राप्ती किङ भलिबल प्रशिक्षण केन्द्रका सञ्चालक कमल खत्रीले जानकारी दिनुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
प्रेस काउन्सिल नेपालद्वारा थारू भाषाको पत्रकार आचार संहिता लोकार्पण। तुलसीपुरमा नापतोल तथा गुणस्तरको टोलीले मंगलबारदेखि बिहीबारसम्म सेवा प्रदान गर्ने। देशकै पहिलो उपमहानगरका रूपमा घोराही उपमहानगर बालमैत्री घोषणा हुँदै स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छाप्ने काम सुरु। र नेपालमा पछिल्लो 24 घण्टामा थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा जिल्लाकै सर्वाधिक ठूलो पुरस्कार राशि भएको लुम्बिनी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु हुने। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।